सरकारका बहालवाला वाला उप प्रधानमन्त्री ईश्वर पोखरेलले व्यावसायिक पत्रकारिता र पत्रकारलाई दलाल र अपराधको आक्षेप लगाएका छन् व्यावसायिक सञ्चार माध्यममा काम गर्ने पत्रकारलाई उनले भने ती कपोरेट मिडियामा काम गर्ने दलालहरू दलालहरूले अपराध पूर्ण रिपोर्टिङ गरेको समेत उनले दावी गरेका छन् यसका विरुद्ध उठ्न उनले नेकपा ओली निकट पत्रकारलाई आह्वान समेत गरेका छन् कर्पोरेट मिडियाका अपराधी अपराधपूर्ण कुराहरू हेर्नु भएको छ कि छैन गलत कुराहरू हाकाहाकी के नाम लिनु बुझि बुझिहाल्नुहुन्छ ती क कर्पोरेट मिडियाहरूका दलालहरू ती दलालहरूको दैनिक सम्प्रेषण गरेका समाचार तपाईँहरू हेर्नुहोस् त गलत कुरा गलत कुरा फतुर लगाएर उल्टा कुरा जनतालाई विषाक्त बनाउने हिसाबले सम्प्रेषण गरेका छन् ती कर्पोरेट मिडियाका त त्यस्ता अपराधपूर्ण कुराहरूको विरोधमा उठ्नै पर्छ पोखरेलले भने नेकपा ओली निकट प्रेस सङ्गठन नेपालको पोखरामा भएको गण्डकी प्रदेश स्तरीय भेलामा बोल्दै उनले सङ्गठनमा आबद्ध पत्रकारले व्यावसायिक पत्रकारिताको प्रतिवाद गर्न आह्वान समेत गरेका छन् प्रेस सङ्गठन नेपालले सङ्गठित ढङ्गले प्रतिवाद गर्नुपर्छ नत्र भने जनतालाई गलत सूचना दिएर जनतालाई भ्रममा पारेर सही कुरालाई कमजोर बनाउने जुन अपराधपूर्ण क्रियाकलाप हुँदैछ उनले भने यसका विरुद्धमा खबरदारी गर्न जरुरी छ सरकारका बहालवाला उप प्रधानमन्त्री रहेका पोखरेलले व्यावसायिक पत्रकारितालाई दलाली र अपराधको गम्भीर आरोप लगाएका हुन् उनले कसरी दलाली भयो र कसरी अपराधपूर्ण समाचार भयो भन्ने बारे खुलाएनन् उनले आफू कट पत्रकारलाई सरकार र ओली नेतृत्वको नेकपाका सकारात्मक समाचार जनतामा पुर्याउन पटक पटक आग्रह गरेका हुन् तपाईँहरू पुल हो साँगु हो देशमा भएका सकारात्मक कुरा जनतामा पुर्याउनु पर्छ जनतालाई जस्ताका त्यस्तै कुरा बताइदिए जनताको उपचार हुन्छ उनले भने तर सङ्गठनमा आबद्ध पत्रकारले त्यसो नगरेको भन्दै उनले यसो गुनासो गरे तपाईँहरू सबैलाई मेरो गुनासो के छ भने सञ्चार क्षेत्रमा मान्छेले ती तिन वर्षमा केपी ओलीको नेतृत्वको सरकारले के के गर्यो भन्ने कुरा ती स गरेका कुराहरू जनतालाई प्रभावकारी ढङ्गले बुझ्ने गरी पत्याउने गरी किन पस्कन सक्नुहुन्न प्रश्न गरेका छन् उनले यो आलोचना नभई आफूले प्रश्न गरेको बताएका छन् यत्रा चिजहरू निस्किएका छन् कि तपाईँहरू पस्कनुहुन्न जनताले बुझ्ने गरी जनता जनता वालला परेर तल बस्या छ हाम्रो सरकारले गरेका कामहरू जनताका बिचमा पुर्याउने पुलका रूपमा साँगुका रूपमा तपाईँहरू हुनुहुन्छ तपाईँहरू किन पत्याउनुहुन्न यो पुगी पुगिराख्या छैन उनले आक्रोश पोखेका छन् उनले जनतामा ओली सरकारले गरेको राम्रा काम पुर्याउन कमजोरी कहाँ छ भनेर प्रश्न समेत गरेका छन् सरकारले सकारात्मक कुरा नलेखेको भन्दै उनले प्रधानमन्त्री आफैले भोलि सोमबार तिन वर्षको उपलब्धि प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउने पनि बताएका छन् प्रधानमन्त्रीज्यूले तिन वर्षमा के के काम गर गऱ्यौँ हामीले ती सबै कामको फेरिस्त अब हामीले के के काम गर्छौँ भनेर भोलि एघार बजे सार्वजनिक ढङ्गले लाइभ प्रसारण हुँदैछ तपाईँहरूले एकचोटि प्रसारण हुन्छ पुगिहाल्यो भनेर नसोच्नुहोला त्यसका इस्यु इस्यु विषय विषय तपाईँहरूले जनताका का बिचमा पुर्याउनु पर्छ उनले भने उप प्रधानमन्त्री पोखरेलले सरकारले गरेका राम्रा काम सम्प्रेषण नहुँदा जनताले मेलो नफा बताएका छन् एकै दिनमा तिन सय नौवटा सरकारी अस्पतालको शिलान्यास भएको भन्दै उनले यसलाई ऐतिहासिक काम भएको बताएका छन् संसारमा यति धेरै शिलान्यास कुनै पनि देशमा नभएको भन्ने भन्दै उल्लेख गर्दै शिलान्यास मात्र होइन एक वर्षमा सक्न छेपन्न अर्ब छुट्याइसकेको उनले बताएका छन् सरकारले गरेका राम्रा काम जनतालाई बनाउन बताउन आग्रह गर्दै यो वायत भने जनता अलमलमा पर्छन् र अलमलिएको जनताबाट साथ पाइँदैन उनले भने जनतालाई स्पष्ट पारियो भने मात्र साथ पाउन सकिन्छ जनताले सञ्चारकर्मीलाई पार्टी आन्दोलनको कार्यकर्ताको हिसाबले अगाडि बढ्न समेत आग्रह गरेका छन् सम्बोधनको सुरुवातमा उप प्रधानमन्त्री पोखरेलले पत्रकारहरू टु टु इन वान को भूमिकामा रहेको बताएका हुन् पत्रकारिता गर्न पेसागत दक्षता अनिवार्य भएको बताएका छन्